तीन खम्बे अर्थनीतिको सन्दर्भमा छानबिन समितिको टिप्पणी उद्धृत गर्दा निजी क्षेत्रको खम्बा फलामको, सार्वजनिक क्षेत्रको खम्बा काठको र सहकारीको खम्बा चाहिँ बाँसको साबित हुन पुगेको छ। सहकारीको बचत अपचलनमा तत्कालीन गृहमन्त्री रवि लामिछाने मुछिएपछि संसदीय छानबिनको माग गर्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लामो समय संसद अवरुद्ध गरेको थियो। सरकार र प्रतिपक्ष बीच लामो समयको रस्साकस्सीपछि गत जेठमा सरकारले सांसद सूर्यबहादुर थापाको नेतृत्वमा सहकारी संस्थाको बचत रकम दुरूपयोग सम्बन्धी छानबिनका लागि संसदीय छानबिन विशेष समिति बनायो र सोही समितिले हालै करिब 3.5 महिनाको अध्ययन पश्चात प्रतिवेदन पेश गरेको छ। समितिले 22 वटा समस्याग्रस्त र 18 वटा अन्य सार्वजनिक रूपमा प्रश्न उठेका समेत गरी 40 वटा सहकारीहरूको अध्ययन गरी प्रतिवेदन तयार गरेको छ। समितिको प्रतिवेदनमा उठान गरिएका विषयवस्तुहरूमा सहकारी क्षेत्रको समष्टिगत अवस्था दर्शाउने दर्पण बनेको छ। साथै संकटग्रस्त सहकारी संस्थाहरूका बचतकर्ताको बचतको सुरक्षण र बचत फिर्ताका सन्दर्भमा दिइएका सुझावहरू एवं समग्रतामा सहकारितालाई मुलुकको 3 खम्बे अर्थतन्त्रको एक आधारको रूपमा खडा गर्नुपर्ने सैद्धान्तिक, नीतिगत र नियामकीय सुधारका सवालहरू समेत उठान भएको छ। प्रतिवेदन नेपालको सहकारी आन्दोलनको समष्टिगत झलक दिने उत्कृष्ट सन्दर्भ सामग्री बन्न पुगेको छ। यसै सन्दर्भमा सहकारीका सिद्धान्त, उद्देश्य र मोडलहरूमाथि चर्चा गरौं। सहकारीको सिद्धान्त र उद्देश्य। विश्वमा सहकारीको अभ्यास नयाँ होइन। यो मानव सभ्यताको विकाससँगै सहकार्यमा आधारित प्रणालीको रूपमा स्थापित भएको थियो। तथापि आधुनिक सहकारी आन्दोलनको सुरुवात भने औद्योगिक क्रान्तिताका भएको मानिन्छ। अमेरिकी प्रोफेसर रिचर्ड जी विलियम्सले आफ्नो पुस्तक द कोअपरेटिभ मुभमेन्टमा उल्लेख गरे अनुसार सन् 1750 वरिपरिबाट आधुनिक सहकारी आन्दोलन अस्तित्वमा आएको थियो। 19औं शताब्दीसम्म आइपुग्दा भने सहकारी आन्दोलनका विशिष्ट रूपहरू देखा पर्दै गयो। जस क्रममा संयुक्त अधिराज्य बेलायतमा उपभोक्ता सहकारी, फ्रान्समा श्रमिकको स्वामित्वयुक्त उत्पादन सहकारी तथा जर्मनीमा ऋण सहकारीको विकास भएको देखिन्छ। प्रोफेसर विलियम्सकै अनुसार विकसित मुलुक र विकासशील देशहरूमा सहकारी आन्दोलनको विकास र विस्तार फरक फरक उद्देश्यका साथ भएको देखिन्छ। विकसित मुलुकहरूमा पुँजीवादले विकास गरेको स्वतन्त्र बजारलाई लोकतान्त्रिक र सहभागितामूलक बनाउने विकल्पका रूपमा सहकारी आन्दोलनको विकास भएको देखिन्छ भने विकासशील 2/3 विश्वमा भने सहकारी आन्दोलन सम्भाव्य र दिगो अर्थतन्त्र सिर्जना गर्ने उद्देश्यप्रति उत्प्रेरित भएको पाइन्छ। सहयोगात्मक सहकार्य र समुदायप्रतिको चासो नै सहकारीको आधारभूत सिद्धान्त हो। सहकारी आन्दोलनबारे समन्वय गर्ने अन्तर्राष्ट्रिय स्तरको सञ्जाल इन्टरनेशनल कोअपरेटिभ अलायन्स ICA ले सन् 1995 मा सहकारीका आधारभूत मूल्य, मान्यता र सिद्धान्तहरू तय गरेको थियो। यो सञ्जालले सहकारीका सिद्धान्तहरूलाई समुदाय लक्षित हुने गरी परिमार्जन गर्दै 7 सिद्धान्त तय गरेको थियो। ती सिद्धान्तहरू हुन् स्वैच्छिक एवं खुल्ला सदस्यता, सदस्यता नियन्त्रणको लोकतान्त्रिक विधि, सदस्यको आर्थिक सहभागिता, कार्य सम्पादनमा स्वायत्तता र स्वतन्त्रता, शिक्षा, तालिम र सूचनाको प्रवाह, सहकारीहरूका बीच सहकार्य र समुदायप्रतिको चासो। संसारमा सहकारीका विभिन्न मोडल अस्तित्वमा रहे। ती केही आधारभूत मोडलहरूमध्ये औद्योगिक क्रान्तिसँगै श्रमिक सदस्यहरूको दैनिक गुजारा चलाउनका लागि सुपथ मूल्य पसल सञ्चालन गर्न स्थापना गरिएका सहकारीहरू, सार्वजनिक निर्माण वा अन्य ठेक्कापट्टा प्राप्तिका लागि स्थापित सहकारी, मुनाफा बाँड्ने उद्देश्यले म्युचुअल फन्डको अवधारणामा सञ्चालित सहकारी, विद्यालय सञ्चालन र खेतीपातीका लागि खोलिएका स्क्यान्डेनेभियन मोडलका सहकारीहरू, अर्थतन्त्रका आर्थिक एवं सामाजिक क्षेत्रमा बृहत सहयोगात्मक सहकार्यका लागि स्थापित सहकारीहरू केही प्रचलित मोडल हुन्। विकसित मुलुकहरूमा सहकारी सञ्चालनको मोडल अलग छ। त्यहाँ मूलतः पुँजी र प्रविधिको विकाससँगै पुँजीवादी उत्पादन प्रणालीको विकासले समाजमा वर्ग विभाजन हुन गयो र पुँजीपति तथा श्रमिक वर्गको निर्माण भयो। त्यही श्रमिक वर्गले आफ्नो सामूहिक हित प्रवर्धन गर्ने र आवश्यकता परिपूर्तिका लागि सहकारी आन्दोलनको प्रादुर्भाव हुन गएको देखिन्छ। तर नेपालको आर्थिक एवं सामाजिक विकासको अवस्था भिन्न भएकाले यहाँको सहकारी आन्दोलनको पृष्ठभूमि पनि फरक छ।
खास गरी नेपालमा सुरुवाती चरणमा केही व्यक्ति र समूहको निश्चित योजना र सोचलाई मूर्त रूपीकरण गर्ने उद्देश्यका साथ सहकारी स्थापना भएको देखिन्छ। सहकारी स्थापनाको पृष्ठभूमि हेर्दा त्यसले बृहत आर्थिक एवं सामाजिक समावेशीकरणको मान्यता अंगीकार गरेको देखिँदैन। तथापि पछिल्लो राजनीतिक परिवर्तनसँगै यस्तो बृहत आर्थिक रूपान्तरणको संवाहकको रूपमा सहकारीलाई आत्मसात गरेको भने सत्य हो। सहकारीको अर्थ सामाजिक आयाम। स्टेफानो जमाग्नी एवं वेरा जमाग्नी लिखित कोअपरेटिभ इन्टरप्राइज नामक पुस्तकमा उल्लेख भए अनुसार सहकारी सञ्चालनका आर्थिक र सामाजिक गरी दुई आयाम हुन्छन्। आर्थिक आयाम बजार संयन्त्रमा आधारित रहेको हुन्छ भने सामाजिक आयाम समुदायको आवश्यकता र नियन्त्रणमा आधारित हुन्छ। यी दुई आयाम बीचको गतिशील सन्तुलनमा सहकारी आन्दोलन अघि बढेको हुन्छ। नेपालको सन्दर्भलाई हेर्ने हो भने यी दुई मध्ये कुनै पनि आयामलाई दरोसँग पकड्न सकिएको देखिँदैन। सहकारी विभागले जनाए अनुसार हालसम्म पुग नपुग 63 लाख साना कृषक, कालीगढ, श्रमिक, उपभोक्ता र निम्न आय भएका विपन्न परिवारका सदस्यहरू सहकारीमा आबद्ध रहेका छन् भने मुलुकका सबै प्रदेश, जिल्ला र नगरपालिका वा गाउँपालिकामा गरी कुल 34,000 बढी सहकारी संस्थाहरू सञ्चालित रहेका छन्। यति ठूलो संख्यामा उपस्थित सहकारीहरूले के कसरी काम गरेका छन्, तिनको वित्तीय अवस्था कस्तो छ, तिनले समाजमा पारेको आर्थिक तथा सामाजिक प्रभाव कस्तो छ, ती संस्थाहरू कसको नियन्त्रणमा छन्, तिनको नियन्त्रणमा समुदायको भूमिका छ कि छैन, संस्थागत विकास र सुशासनको अवस्था कस्तो छ, संस्थाको कार्य वातावरण कस्तो छ, संस्थागत मूल्य, मान्यता र संस्कृति कस्तो छ, सदस्य र सञ्चालकहरू बीचको सम्बन्ध कस्तो छ, समाजमा ती संस्थाहरूले कस्तो सम्बन्ध विकास गरेका छन्, यी यावत प्रश्नहरूको यथोचित उत्तर भेटिँदैन। हामी जस्तो अल्प विकसित र विकासशील मुलुकहरूमा सहकारी आन्दोलनको उत्प्रेरणा आर्थिक एवं सामाजिक विकासमा टेवा पुर्याउनु नै हो, जसका लागि समुदायको सहभागिता जरुरी हुन्छ र सहकारीले त्यो सामुदायिक सहभागितालाई सुनिश्चित गर्ने भएकाले यो अवधारणा अगाडि सारिएको हो। यो एक सामाजिक एवं आर्थिक सशक्तिकरणको आन्दोलन हो। वास्तवमा सहकारी समान हैसियत भएका र एउटा निश्चित समुदायमा बस्ने व्यक्तिहरूले आफूसँग भएको ससानो रकम बचत गर्ने र सहकारीमा आबद्ध सदस्यहरूलाई परिचालन गरी वित्तीय आवश्यकता पूरा गर्ने उद्देश्यले स्थापित संस्था हो। तर यसको मूल्य र मान्यता विपरीत जसरी ठूला शहरहरूमा अरबौंको कारोबार गर्ने गरी सहकारीहरूलाई सञ्चालन गर्न दिइयो, त्यो नै सहकारी संकटको पहिलो कडी थियो। सामूहिकताको भावनामा आधारित भएर सीमित वित्तीय कारोबार गर्ने संस्थालाई खुल्ला रूपमा बिना नियमन कुनै अमुक व्यक्ति वा स्वार्थ समूहको तजविजमा असीमित वित्तीय कारोबार गर्न दिइनु आफैमा त्रुटिपूर्ण थियो। जब कुनै पनि संस्थाले सर्वसाधारणबाट बचतको रूपमा रकम उठाउने इजाजत प्राप्त गर्छ भने त्यस्तो संस्थालाई इजाजत दिने, अनुगमन र नियमन गर्ने तालुकवाला छुट्टै केन्द्रीय मन्त्रालय समेतको व्यवस्था नहुनु नियामकीय बेवास्ताको पराकाष्ठा नै हो। यसर्थ नियमनको दायराबाट बाहिर रहेकै कारण धेरै चलाख बिचौलियाहरूले सहकारीलाई आफ्नो वित्तीय आवश्यकता पूरा गर्ने माध्यम बनाए। शहर बजारका शिक्षित र सचेत वर्ग समेत दुई कारणले सहकारीतर्फ आकर्षित भए। पहिलो, बचतको स्रोत खोलाउनु नपर्ने हुँदा गैर कानूनी वा अपारदर्शी स्रोतबाट आर्जन गरेको धन सहकारीमा बचत गर्न सहज हुन गयो, जबकि बैंक तथा वित्तीय संस्थाको बचतमा नियामकीय निगरानी हुन सक्थ्यो। दोस्रो, धेरै ब्याजको लोभमा हैसियत बेगरका अपारदर्शी सहकारीहरूमा ठूलो रकम बचतको रूपमा राख्न पुगे। परिणाम स्वरूप सहकारी संस्थाहरूमा संकट आउँदा सो बचत जोखिममा परेको छ। कतिपय बचतकर्ताहरूले त आफ्नो बचत संकटमा परेको कुरा समेत सार्वजनिक रूपमा भन्न नसक्ने अवस्थामा रहेका छन्। यी यावत विषयमा छानबिन समितिले पहिले आएको निष्कर्ष र औल्याएका सुझावहरूलाई मात्रै कार्यान्वयन गर्ने हो भने पनि सहकारी समस्या समाधान हुनेमा सन्देह छैन। तर छानबिन समितिको प्रतिवेदन अन्तिम होइन र हुँदैन। मुख्य सवाल त प्रतिवेदनमा औल्याइएका बेथिति, अपचलन, अनियमितता र ठगीको अख्तियार प्राप्त निकायबाट अनुसन्धान गरी न्यायिक प्रक्रियाबाट दोषीलाई कारबाही र जरिवाना अनि सहकारीका बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता हो, जुन निकै चुनौतीपूर्ण देखिन्छ। क्लिन चिट भर्सेस इम्बेजलमेन्ट। नेपाली कांग्रेसले संसद अवरुद्ध गर्दै सहकारी ठगीका विषयमा संसदीय छानबिनको माग गर्दा
कडा प्रतिक्रिया दिँदै त्यतिबेलाका गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना विरुद्ध राजनीतिक इबी साध्ने काम भएको जनाएका थिए। आफूलाई संसदमा बोल्न दिए 9 मिनेट 18 सेकेन्डमै सबैको मुख बन्द गरिदिने हुंकार गरेका थिए। तर संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि भने परिस्थिति बदलिएको छ। प्रतिवेदन सार्वजनिक भए लगत्तै आरोपी रवि लामिछाने र स्वयं रासोपा पार्टी पंक्तिले रवि लामिछानेलाई समितिले क्लिन चिट दिएको भन्दै हर्ष बढाइ गरेका थिए। ठिकै छ, भ्रममै सही, कोही खुसी र आनन्दित हुन चाहन्छ भने त्यो उसको स्वतन्त्रता हो। खुशियाली बाँड्न र हर्ष बढाइ गर्न पनि पाइन्छ। तर प्रतिवेदनको निष्कर्ष र सुझाव खण्ड अध्ययन गर्दा प्रथम दृष्टिमै क्लिन चिटको प्रसंग खारेज हुन्थ्यो। जुन कुरा केही दिनको अन्तरालमै सरकारले प्रतिवेदनको सुझाव कार्यान्वयनमा तहकीकात गर्न तत्कालीन गोर्खा मिडियाका सञ्चालक एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेसँगै रवि लामिछाने र समग्र रासोपा पार्टी पंक्तिमा बेचैनी देखिएको छ। यसर्थ क्लिन चिटको भ्रम लामो समयसम्म टिक्न सकेन। हो, प्रतिवेदनमा औल्याइए अनुसार रवि लामिछाने प्रत्यक्ष रूपमा कुनै पनि सहकारी संस्थाको बचत अपचलनको दोषी भागी हुने गुन्जाइस नहोला। तर कुनै बेला उनी कार्यकारी प्रमुख रहेको गोर्खा मिडिया नेटवर्कको बैंक खातामा विभिन्न सहकारी मार्फत भित्रिएको 65 करोड 54 लाख रुपैयाँमा कानूनी वैधता नरहेको समितिको प्रतिवेदनले प्रश्न गरेको छ। त्यस्तै गोर्खा मिडियाको बैंक खाता सञ्चालनका क्रममा प्रबन्ध सञ्चालकको हैसियतबाट स्वयं रवि लामिछानेको एकल दस्तखतबाट काटिएको चेकको कानूनी जिम्मेवारी उनले नलिएर धरै छैन। त्यसैले सहकारीको बचत हिनामिनाबारे क्लिन चिटको भ्रम जति नै पाले पनि गोर्खा मिडियामा भएको स्रोतको अपारदर्शी एवं अनियमितताको दोषी भागीमा उनी पनि प्रत्यक्ष पर्दछन् भन्ने स्पष्ट देखिन्छ। तथापि दामाशाहीबाट उनले वहन गर्नुपर्ने वित्तीय दायित्वको हिसाब भने अर्को अनुसन्धान र न्यायिक प्रक्रियाबाट निर्क्योल हुनेछ। गोर्खा मिडियासँगको कानूनी सम्बन्ध नरहेकोले त्यसको पूर्व कार्य दायित्व आफूमा नपर्ने उनको जिकिर छ। यो जिकिर भने उनका लागि पनि छेस्काको भर्याङ जस्तै हो, जसले तला उकाल्ने कुनै गुन्जाइस छैन, जुन भर्याङ चढ्न नपाई ढल्नेछ। यसर्थ रासोपा पार्टी पंक्तिले मनाएको क्लिन चिटवाला उत्सवले त प्रकारान्तरमा संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको स्वामित्व लिएको पो देखियो, जुन समिति र समितिका सभापतिको अर्को सफलता हो। यसर्थ अब रवि लामिछानेसँग प्रतिवेदनले औल्याएको कैफियतलाई लिएर गरिने जुनसुकै अनुसन्धानले देखाउने दोषी किटानी उपर असहमति दर्ज गर्ने कुनै नैतिक धरातल वा आधार देखिँदैन। उनीसँग बाँकी रहेको विकल्प भनेकै अनुसन्धानमा सहयोग गरी यो विषयलाई न्यायिक प्रक्रियाबाट निरूपण गराउने हो। सहकारितालाई प्रवर्धन गर्ने भन्दै सरकारको नीति तथा कार्यक्रममा पटक पटक दोहोरिने गरेको नारा हो गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। सहकारीलाई सन् 2006 को राजनीतिक परिवर्तन यता सन् 2015 को संघीय गणतान्त्रिक संविधानले अवलम्बन गरेको 3 खम्बे अर्थनीतिको एउटा महत्वपूर्ण खम्बा मानेको छ। तर 3 खम्बे अर्थनीतिका 3 खम्बाहरू निजी क्षेत्र, राज्य अर्थात् सार्वजनिक क्षेत्र र सहकारीको वजन र मजबुती भने नितान्त फरक देखिएको छ। 3 खम्बे अर्थनीतिको सन्दर्भमा छानबिन समितिको टिप्पणी उद्धृत गर्दा निजी क्षेत्रको खम्बा फलामको, सार्वजनिक क्षेत्रको खम्बा काठको र सहकारीको खम्बा चाहिँ बाँसको साबित हुन पुगेको छ। किनकि सरकारले सहकारिता प्रवर्धनका लागि जतिसुकै रणनीतिक योजना ल्याए तापनि जनस्तरमा सञ्चालित सहकारीहरूको कार्य सम्पादन भने सन्तोषजनक देखिँदैन। कृषि अन्तर्गतको तरकारी उत्पादन, दुग्ध उत्पादन एवं अन्य नगदे बाली केन्द्रित केही विशिष्टीकृत सहकारीलाई छाड्ने हो भने समग्र सहकारी क्षेत्रको खम्बा बाँसको होइन किन्तु नर्कट नै साबित भएको छ। खास गरी शहर बजारमा सञ्चालित बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक, पदाधिकारी एवं जिम्मेवार व्यक्तिहरूको श्रृङ्खलाबद्ध ठगीका घटनाले सहकारी प्रति विश्वास मात्रै गुम्दै गएको छैन कि सरकारको सहकारी प्रवर्धनको नाराको लय नै परिवर्तन भएर शहर बजारमा सहकारी, टोल छिमेकमा ठगीमा परिणत हुने खतरा बढ्दै गएको छ। खास गरी काठमाडौँ, पोखरा, बुटवल, चितवन, वीरगञ्ज, नेपालगञ्ज लगायतका ठूला शहरहरूमा सञ्चालित बचत तथा ऋण सहकारी संस्थाहरूका सञ्चालकहरूले गरेका बचत अपचलनका घटनाका फेहरिस्तले जो कोहीलाई तर्साएको छ। छानबिन समितिले अध्ययन गरेका 40 वटा सहकारी संस्थाहरूको वित्तीय विवरण हेर्दा पनि ती संस्थाहरूमा बचतकर्ताको 71 अर्ब 30 करोड रुपैयाँ बचत रकम सहित
87 अर्ब 89 करोड दायित्व देखिन्छ भने 53 अर्ब 78 करोड ऋण लगानी सहित मात्र 82 अर्ब 32 करोड बराबरको सम्पत्ति देखिन्छ। सो सम्पत्ति अन्तर्गतको 20% मात्रै नउठ्ने ऋण र कुल सम्पत्तिको 20% मात्रै ब्याज आसामी रहेछ भने पनि कम्तीमा 25 अर्ब बढी नउठ्ने रकम हुन जान्छ, जुन रकमलाई सहकारीबाट कट्टा गर्दा ती संस्थाहरूको शेष सम्पत्ति 57 अर्ब बाँकी रहन्छ। सो सम्पत्ति फरफारक गर्दा पनि बचत र पुँजी सहितको दायित्व मध्ये कम्तीमा 30 अर्ब अपुग हुन जाने देखिन्छ। अनौपचारिक रूपमा विभिन्न समयमा सहकारीका विज्ञहरूले उल्लेख गरे अनुसार मुलुकभर सञ्चालनमा रहेका करिब 34,000 सहकारीहरू मध्ये 20,000 बचत तथा ऋण सहकारी संस्थाहरू रहेका छन्। ती सहकारीहरूको कुल बचत करिब 8 अर्ब रुपियाँ रहेको र सो मध्ये 1 अर्ब रुपियाँ बचत जोखिममा रहेको औल्याएका छन्। सहकारीको यस्तो व्यथितिबाट हामीले साझेदारी अर्थतन्त्रको खम्बा मानेको सहकारी क्षेत्रको संस्थागत जर्जरता प्रष्ट हुन्छ। विगतदेखि नै पटक पटक औल्याइएको विषय हो कि सहकारी संस्थाका सञ्चालक तथा पदाधिकारीहरूले आफ्नो समूहगत वा निजी फाइदाका लागि बचत अपचलन गर्ने उपक्रम बढ्दो छ। फितलो अनुगमन र स्वनियमनको कमजोर धरातलमा उभिएका सहकारी संस्थाका सञ्चालक र पदाधिकारीहरूकै लोभ र बदनियतका कारण समस्यामा फँसेका सहकारीहरू धेरै छन्। नत्र एउटा सहकारीको कर्मचारीको हैसियतमा काम गर्ने व्यवस्थापकलाई कर्जा लगानीको सामान्य प्रक्रिया पनि पूरा नगरी तोक आदेशकै भरमा करोडौं रकमान्तर गर्ने आँट कसरी आउँछ? सञ्चालकहरूको अत्यधिक लोभका कारण हुने जोखिमयुक्त र निजी लगानी नै सहकारी सङ्कटको मुख्य कारण हो, जुन कुरालाई छानबिन प्रतिवेदनले पनि औल्याएको छ। नियामकबाट हुने फितलो कागजी नियमनको फाइदा उठाउँदै तिनले आफ्नो वित्तीय आवश्यकता पूरा गर्ने उद्देश्यले सहकारीहरू खोलेका थिए। त्यही सहकारीले सहर बजारमा हल्लाखल्ला गर्ने भएका कारण सर्वसाधारण पनि आकर्षित भए र बचत गर्दै गए। अहिले तिनै केही खराब नियत बोकेका सहकारी सञ्चालकहरूको बदनियतका कारण समग्र सहकारी क्षेत्रले नै संकट बेहोर्नु परिरहेको छ, विश्वास गुमाउनु परिरहेको छ। अहिले सहकारीका लाखौं बचतकर्ताको जीवनभरको कमाई स्वाहा हुने खतरा बढेको छ। छानबिन प्रतिवेदनमा औल्याइए अनुसार अध्ययनमा समेटिएका सहकारीहरूमा नक्कली कागजी प्रक्रियाको बिगबिगी, नेपालको प्रशासन संयन्त्र कागजमा विश्वास गर्ने र त्यही कागजलाई दशी प्रमाण ठान्ने गरिएको हुँदा नक्कली कागजको ढड्डा खडा गर्ने प्रचलन भने बढ्दो छ। अध्ययनमा समेटिएका सहकारीहरूमा पनि त्यस्ता नक्कली कागजी कारोबारको महामारी देखा परेको छ। सहकारी छानबिन प्रतिवेदनमा उल्लेख भए अनुसार सहकारी संस्थाहरूमा पेश भएका कागजपत्रहरूमा विवाह नक्कली, अंशबण्डा नक्कली, पुनः विवाह नक्कली, साधारण सभा नक्कली, वार्षिक प्रतिवेदन नक्कली, लेखा परीक्षण प्रतिवेदन नक्कली, शेयर सदस्य नक्कली, ऋण नक्कली, खाता एवं सिङ्गो कार्य प्रणाली नै नक्कली महामारीको दुष्चक्रमा परेको जनाइएको छ। यस्तो नक्कली गतिविधि बढ्नुमा नियामकीय कमजोरीका साथै आर्थिक एवं सामाजिक कारणहरू पनि हुन्छन्, जो सहकारीका अगुवा वा सहकारी आन्दोलनका प्रणेता ठानिएका हुन्थे तिनैले नक्कली गतिविधिको चाङ खडा गर्दै गए। पैसा र पावरको बलमा तिनै व्यक्तिहरू समाजमा प्रभावी भइदिँदा त्यस्ता गलत क्रियाकलापहरू बढ्न गएका हुन्। विद्यमान कानून प्रबन्ध र अभ्यास अनुसार सहकारी सञ्चालनमा व्यक्ति वा समूह प्रभावी भइरहेका छन्। समुदायलाई अझै पनि सहकारी सञ्चालन र नियन्त्रणको औजार ठानिएको छैन, जसका कारण यही स्वार्थी व्यक्ति र समूहले सिङ्गो संस्थालाई धुलिसात पारिरहेका छन्। हाम्रै गाउँ समाजमा समुदायले चलाएका सहकारीहरूले उदाहरणीय कार्य गरिरहेका छन्। ती संस्थाहरू सफल, सक्षम र प्रभावी पनि बन्दै गएका छन्। तर सहर बजारमा केही व्यक्ति र समूहको वित्तीय स्वार्थ पूरा गर्ने उद्देश्यले सञ्चालनमा आएका सहकारी नै अहिले संकटको अवस्थामा पुगेका छन्। समस्याग्रस्त सहकारी संस्थाहरूमा देखिएको संकट र यससँग जोडिएको नियमन, सुपरिवेक्षण तथा बचत अपचलनमा संलग्नहरूमाथि कानूनी कारबाही र बचतकर्ताको बचत फिर्ता तथा समग्र सहकारी क्षेत्रकै सुधार र सुदृढीकरणका लागि छानबिन समितिले दिएका सुझावहरू मननीय छन्। तिनको कार्यान्वयनले निश्चय नै सहकारी क्षेत्रको पुनर्संरचना गर्न सकिनेमा शंका रहँदैन। तथापि अहिलेको टड्कारो सवाल भनेको जोखिममा रहेको बचतकर्ताको बचत फिर्ता नै हो, जुन निकै चुनौतीपूर्ण देखिन्छ। बचत फिर्ताकै सवालमा पनि आवश्यकता भन्दा बढी राजनीतिकरण भइरहेको छ। राजनीतिक दलका नेताहरूले सस्तो लोकप्रियताका लागि सरकारले बचतकर्ताको बचत फिर्ता गर्नुपर्ने सम्मका माग राखेको देखिन्छ।
यी सबै बेफाकका फण्डा मात्रै हुन्, किनकि बैंक र वित्तीय संस्था, लघुवित्त र सहकारीहरूकै सन्दर्भमा पनि ब्याज वा ऋण मिनाहा गर्ने, जोखिममा रहेको बचत फिर्ता गर्ने आदि प्रत्यक्ष वित्तीय दायित्व सिर्जना हुने काम सरकारले गर्न सक्ने कुनै गुन्जाइस रहँदैन। त्यसैले यस्ता सवालमा जनतालाई अनावश्यक अपेक्षा सिर्जना गरिदिने र अनेकन भ्रमको खेती गर्नु उचित पनि हुँदैन। यो त राज्य विरुद्ध विश्वासको संकट पैदा गरी आफ्नो अभिष्ट साध्ने दुर्नियतपूर्ण राजनीति हो। सरकारले नियामकीय सुपरिवेक्षण मार्फत जोखिमको सुरक्षण गर्ने मात्रै हो। एकैचोटि सबैका बचत फिर्ता सम्भव हुँदैन, तर बचतको सुरक्षण गर्न भने ढिला गरिनु हुँदैन। संकटग्रस्त सहकारीको स्थलगत एवं गैर स्थलगत निरीक्षण, कर्जा सापटीको विवरण र धितोको अवस्था मूल्याङ्कन गरी कर्जा असुल उपर गर्ने कामलाई तीव्र पार्न जरुरी छ। त्यसै गरी सहकारीको बचत अपचलनमा संलग्न सहकारी सञ्चालक, पदाधिकारी एवं अन्य व्यक्तिहरू समेतलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन जरुरी छ। त्यस्ता अपचलनमा संलग्न व्यक्तिहरूका व्यक्तिगत एवं पारिवारिक सम्पत्ति विवरण संकलन गरी कानुनी प्रक्रियाबाट स्रोत यकिन नभएका यस्ता सम्पत्तिहरूको बिक्री मार्फत सहकारीको आम्दानी लेखाङ्कन गरी सम्बन्धित संस्था मार्फत बचत फिर्ता गराउनु पर्दछ। सहकारी संस्थाहरूको इजाजत दिने, नियमन तथा निरीक्षण गर्ने निकायलाई प्रभावकारी र प्रविधि मैत्री बनाएर अनुगमन र निरीक्षणलाई प्रभावकारी बनाउनु पर्छ। त्यसैगरी संस्था सञ्चालनको तौर तरिका र संस्थागत सुशासनका लागि सदस्य र समुदायको सहभागिता, निगरानी र उपस्थितिलाई प्रभावकारी बनाउँदै लैजानुपर्छ। सैद्धान्तिक रूपमै सहकारी भनेको समुदायको प्रतिनिधित्व हुने क्षेत्र हो। त्यसैले यसलाई अर्थतन्त्रको आधार बनाउनु अत्यन्तै सकारात्मक पक्ष हो र यसबाट नै सामूहिक समृद्धि र उन्नतिको लक्ष्य हासिल गर्न सकिन्छ। तर नेपालमा सहकारीहरू जे जसरी सञ्चालित छन्, यिनको सञ्चालन विधि भने बदल्न जरुरी छ। केही व्यक्ति र स्वार्थ समूहको चङ्गुलमा पर्दै गएका सहकारीहरूलाई समुदायको निगरानी र सहभागितामा सञ्चालन हुने संयन्त्र निर्माण गर्नुपर्छ। साथै सहकारीलाई बचत तथा ऋणको क्षेत्रमा भन्दा पनि विशिष्टीकृत रूपले अन्य उत्पादनमूलक क्षेत्रको नेतृत्वदायी भूमिकामा स्थापित गर्न ढिला भइसकेको छ। असोज 9 गते प्रकाशित वैकल्पिक अर्थतन्त्रमा रुचि राख्ने तथा अर्थ राजनीतिक विषयमा कलम चलाउनु हुने मणिकर कार्कीको लेख। यस्तै यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हाम्रा सामग्रीहरू राम्रो लागे लाइक, शेयर वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईको रुचि अनुसार यस्तै यस्तै सामग्रीहरू पस्किँदै जानेछौँ। धन्यवाद।